Okay, ANOVA two-way classification. Until now, we have discussed about ANOVA in a one-way classification where हामीले चाहिँ खाली one way एउटा cause को कारणले गर्दाखेरि एउटा effect आउने खालको problemsहरु चाहिँ हामीले solve गरेको छौं. अब आज चाहिँ हामीले के गर्छौं भन्दाखेरि for an effect multiple factors may be responsible like for example for a disease may be related due to the different food habits as well as the age factors पनि भनेपछि दुईटा फ्याक्टरले गर्दाखेरि डिजीज को प्याटर्नमा इम्प्याक्ट परिरहेको हुन सक्छ that is defined as a two way classification. अब आज चाहिँ हामीले two way classification को एउटा एक्जाम्पललाई कसरी सल्भ गर्ने via a shortcut method. मैले shortcut method भने because two way classification भनेपछि हामीले दुईटा प्यारामिटर्सहरुलाई एनालाइज गर्नुपर्ने हुन्छ र हामीले युजुअल ANOVA को वेबाट सल्भ गर्न जाँदाखेरि त एकदमै टिडियस हुन जान्छ. त्यो धेरै मिनहरु निकाल्नु पर्ने हुन सक्छ र टाइम कन्ज्युमिङ हुन सक्छ which in exam point of view is not that much राम्रो हैन गर्नको लागि it's not better. this कारणले गर्दाखेरि हामीले two way classification via shortcut method चाहिँ as an explanation गर्छौं. So let's go through an example. Okay, this one's the third example. A pharmacist appoints 4 salesmen A, B, C and D and absorb their sales in 3 seasons, some winter, summer and monsoon. Set up an ANOVA table for the figure that is in thousands given below and draw your conclusion. अब एउटा टेबल दिएको छ जसमा चाहिँ विन्टर समर र मनसुनमा 4 वटा सेल्सम्यान ABCD ले चाहिँ कति कति सेल्स गर्छन् इन 1000 लाइक 26000 26000 11000 25000 कति कति सेल्स गर्छन् भन्ने दिएको छ र यसमा क्वेशन के सोधेछ भन्दाखेरि डज सीजन अफेक्ट द सेल्स अर डज द सेल्सम्यान अफेक्ट द सेल्स भनेको चाहिँ सिजनको कारणले सेल्समा अफेक्ट गराछ कि छैन अथवा सेल्सम्यानको कारणले गर्दा सेल्समा अफेक्ट गराछ कि छैन. सेल्समा दुईटा फ्याक्टर रेस्पोन्सिबल हुन सक्छ. एउटा सिजनको कारणले पनि इफेक्ट भएको हुन सक्छ. अर्को भनेको डिफरेन्ट सेल्सम्यानहरुको क्यापासिटी अफ सेलिङ द सेल पनि डिफरेन्ट हुन सक्छ. सो यो दुईटा कुराले कस्तो अफेक्ट गराछ कि छैन भनेर हामीले आज डिटरमाइन गर्न सक्छ. एउटाले मात्र अफेक्ट गरे पनि हुन सक्छ, दुईटाले अफेक्ट गरेको पनि हुन सक्छ र दुईटाले नगरेको पनि हुन सक्छ. सो लेट्स सी व्हाट इट इज एक्चुअली. Okay, first मा त हामीले के टेस्ट गर्नुपर्ने छ. The seasonal difference of cells is not significant. हामीले null hypothesis दिन्छ while solving any problem भनेपछि हामीले फर्स्ट मा null hypothesis चाहिँ के दिउ भन्दाखेरि जुन सिजन को डिफरेन्सले गर्दाखेरि सेल्समा कुनै पनि अफेक्ट गर्दैन भनेर हाम्रो null hypothesis रह्यो भने त्यसको त्यसको अगेन्स्टमा हाम्रो HR1 भन्ने अर्को hypothesis चाहिँ एटलिस्ट one seasonal difference of cells is significant भनेको एटलिस्ट एउटा डिफरेन्स सेल्सले गर्दाखेरि चाहिँ त्यहाँ इम्प्याक्ट पारेको छ सेल्समा भनेर भयो. अर्को भनेको अर्को हाम्रो hypothesis चाहिँ हाम्रो किनभने दुईटा छ त्यसकारण सेकेन्ड भनेको चाहिँ हाम्रो SC0 जुन चाहिँ हामीले दियौं the salesman difference of cells is not significant भने जुन सेल्सम्यानले सेल गर्दा पनि सेलमा केही डिफरेन्ट पर्दैन भन्ने हाम्रो हाइपोथेसिस हाम्रो null hypothesis भने त्यसको कन्ट्रोभर्सी हाम्रो छुट्टै के भन्छ भने अर्को अगेन्स्टमा चाहिँ के छ भने हाम्रो C1 मा एटलिस्ट one सेल्सम्यान डिफरेन्स अफ सेल्स इज डिफरेन्ट भनेपछि त्यसको अगेन्स्ट चाहिँ हाम्रो सेल्सम्यानले पनि डिफरेन्ट पार्छ भने अर्को हाइपोथेसिस. अब सो लेट्स अब यो मध्ये चारवटा हाइपोथेसिस मध्येमा कुन हाइपोथेसिस चाहिँ ट्रू हो कुन हाइपोथेसिस होइन भन्ने कुरा चाहिँ हामीले एनालिसिस अफ भेरिएन्सबाट प्रुभ गर्छौं. सो let's see what we have. Okay, हामीलाई दिएको छ यो विन्टर समर र मनसुन हाम्रो यता कलममा दिएको छ पनि सेल्स विन्टर समर र मनसुन्स भनेर हाम्रो सिंगल रोजको आफ्नो रिडिङ दिएको छ भने ABCD को चाहिँ कलम्समा हाम्रो रिडिङ छ दिएको छ सेल्सको हैन. सो हामीले सिजनल डिफरेन्टलाई R ले गरेपछि HR नट गरेको छ किनभने दैट इज डिफरेन्ट रो. अब त्यो तिनीहरुको बीचको डिफरेन्स निकाल्नु छ त्यसकारण R मा डिटरमाइन गरिरहेको छ. ABCD कलम्समा चाहिँ त्यसकारण C ले डिनोट गरिरहेको छ. दिस इज अल वी हैव. अब मैले सर्टकट मेथडमा इनिशियल क्लासमा के भनेको छु भन्दाखेरि यदि हामीले यो रिडिङमा जस्तो भ्यालुजहरु दिएको छ त्यसैलाई लिएर काम गर्न थाल्ने हो भने देखि यो सबैलाई एड अप गरेर स्क्वेयरिङ गर्न जाँदा त्यो एकदमै टिडियस हुन थाल्छ. सो व्हाट वी हैव to do is we have to see if we can change the origin or not. Origin change गर्दाखेरि हामीले कतिको इजी हुन्छ त्यो अनुसारको हामीले origin change गर्मै. Basically what I generally do is सबसे कमन फ्याक्टर जुन छ त्यो फ्याक्टरलाई चाहिँ म origin सपोज गरेर त्यसलाई सबट्र्याक्ट गरे भनेदेखि I will have multiple number of zeros and zero भयो भनेदेखि it will be easier for me to do the calculations. त्यसैले I do that हैन. अब यसमा let me see 19 is most repeated त्यसकारणले I took 19 as my origin. त्यसकारणले गर्दा 19 लाई चाहिँ अब के गर्नु पर्यो each reading बाट मैले सबट्र्याक्ट गर्नु पर्यो र त्यो सबट्र्याक्ट गर्दाखेरि what do I get is
ओके यस्तो मैले भ्यालुजहरू पाएँ त्यसमा चाहिँ ए बी सी र डीमा चाहिँ 26 अब फर्स्टमा विन्टरको ए को सेल्स चाहिँ 26 माइनस 19 हैन गर्दाखेरि 7 आयो अब विन्टरको बी को सेल्स चाहिँ त्यसै भयो 7 नै भयो विन्टरको सी को सेल्स चाहिँ -8 11 माइनस 19 माइनस 8 विन्टरको डी को सेल्स चाहिँ 25 माइनस 19 इज 6 गरेँ हैन त्यसै गरी मैले सबै फिलअप गरेँ र त्यसपछि मैले एडअप गर्दै गएँ अब यहाँनिर आई हेभन्ट सॉन इट ओके ल अब रोजको अब विन्टरको सबै विन्टरको रोजको सबै भ्यालु मैले एडअप गर्दाखेरि आरमा चाहिँ 7 + 7 + -8 + 6 गर्दाखेरि -12 आएको छ त्यस्तै गरी समरको रोजको भ्यालु एडअप गर्दाखेरि 4 आएको छ र मनसुनको रोजको भ्यालु एडअप गर्दाखेरि -4 आएको छ त्यस्तै गरेर अब यो केसमा त मलाई कलम्समा पनि चाहिएको छ किनभने कलम्सको भ्यालु पनि मैले कम्पेयर गर्नुपर्ने छ त्यसकारण आई डु एड अप द भ्यालुज अफ कलम्स लाइक 7 - 1 - 3 इज 3 अनि 7 0 - 1 द्याट इज बी को विन्टर समर र मनसुनको हेर्दाखेरि 6 अनि सी को विन्टर समर र मनसुनको भ्यालुजहरू हेर्दाखेरि -6 अनि डी को विन्टर समर र मनसुनको भ्यालुजहरू हेर्दाखेरि 9 आएको छ यसरी मैले एडअप गरेर निकालेँ अब हामीले दिस इज अल द इट इज द इन्टायर सम हैन अब रोजको टोटल सम गरेर कलमको टोटल सम गऱ्यो भने द्याट बी सम अफ रोज इज इक्वल टु सम अफ कलम इज इक्वल टु 12 आयो द्याट केम आउट क्यापिटल भ्यालु जी ग्रान्ड टोटल अब त्यसपछि हामीले अर्को कलम फिलअप गर्छौँ आर स्क्वायरको त्यस्तै गरी सी स्क्वायरको त अलरेडी हेभ सन इन हियर अब आर स्क्वायरकोमा R12 को होल स्क्वायर 144 4 को होल स्क्वायर 16 र -4 को होल स्क्वायर 16 गरेँ र समेसन अफ आर स्क्वायर निकालेँ 176 यसमा चाहिँ अर्को एक्सिस्ट बिकज वी आर डुइङ 2A क्लासिफिकेसन हामीले कलमको पनि स्क्वायर गरेर त्यसको पनि सम चाहिन्छ त्यही अनुसार मैले सी स्क्वायरको भ्यालु 9 + 36 + 36 + 81 गरेर समेसन अफ सी स्क्वायर इज इक्वल टु 162 निकालेँ So this is all you got to do. I guess that would be simpler in rather than doing all the mean and then subtracting them and then squaring them all है अब यो गरिसकेपछि what do we have to do अब यो त हामीसँग भ्यालु आइसक्यो अब सर्टकट मेथडमा जाने हो भनेदेखि we need the value of SST SSR अब यसको केसमा कलमको पनि लेख्यो त्यसको SSC अनि लास्टमा एरर चाहिन्छ and we need अर्को CF पनि चाहिन्छ अब हेरौँ हामीले कसरी गर्छौँ त Okay, here we have G is equal to summation of R is equal to summation of C is equal to 12 you have already known हैन त्यसपछि summation of R square हामीसँग 176 छ र summation of C square भनेको 162 छ अब त्यसपछि हामीले के गर्नुपर्छ त फर्स्टमा फाइन्ड आउट गर्न via shortcut method what you have to do is find CF So CF is GA square by n and n is the total number of terms you already know that is 12 हैन किनभने हामीसँग 4 वटा कलम 3 वटा रोज छ so 4 3 is 12 number of terms is 12 12 square by 12 is equal to 144 by 12 is equal to 12 हाम्रो CF को भ्यालु चाहिँ 12 आयो अब CF पछि what you have to find is SST okay SST भनेको summation of x square minus CF अब summation of x square भनेको त पहिला पनि हामीले गरिसकेको छ सबै दिएको लाइक 12 वटा टर्म्स छ भने 12 वटै टर्म्सको स्क्वायर गरेर एडअप गरेर निक्लेको भ्यालु भयो जुन चाहिँ हाम्रो आयो 222 द्याट इज फ्रम द सेकेन्ड टेबल है अघि मैले निकालेको ओरिजिन चेन्ज गरेपछि आएको टेबलको चाहिँ भ्यालुजहरूको चाहिँ सम अफ त्यो स्क्वायर गरेर सम गरेको भ्यालु 222 भयो माइनस CF भनेको 12 इज इक्वल टु 210 भयो अब SST पछि अब SSR हेरौँ SSR भनेको समेसन अफ R स्क्वायर बाई n माइनस CF समेसन अफ R स्क्वायर बाई n मैले डाइरेक्ट किन गरेँ समेसन अफ R स्क्वायर 176 छ एन्ड 4 मैले कसरी लिन सकेँ बिकज आई हेभ इन इच रो आई हेभ द सेम नम्बर अफ टर्म्स यस कारणले मैले यो लिन पोसिबल भएको हो है त्यो याद राखिराख्नु डिफ्रेन्ट भएको छ भने आई क्यान डु दिस आई हेभ टु डु इन्डिभिजुअली R स्क्वायर बाई n को भ्यालु निकालेर अनि बल्ल एडअप गरेर यो राख्नुपर्ने हुन्थ्यो त्यस्तै गरी अब त्यसपछि आयो 176/4 यसको -12 गर्दाखेरि 4 - 12 इज इक्वल टु 32 आयो त्यसपछि SSC निकाल्नु पर्यो समेसन अफ C स्क्वायर बाई m माइनस CF अब यसको केसमा त हामीसँग नर्मली एउटै नम्बर अफ रोज हुन्छ रोजको नम्बर त सेमै हुन्छ सो यसमा धेरै बोधर गर्नुपर्ने भएन समेसन अफ C स्क्वायर बाई m समेसन अफ C स्क्वायर थियो 162 बाई m भनेको 3 छ -12 गर्दाखेरि 54 - 12 भयो जुन 42 भयो अब त्यसपछि हाम्रो SST आयो SSR आयो SSC आयो अब SSE भनेको जुन एरर चाहिँ अब समबाट माइनस गर्नु पर्यो SST माइनस SSR माइनस SSC इज इक्वल टु 210 - 32 - 42 भनेको 136 आयो अब यो सबै आइसकेपछि what you have to go do of just simply fill up the ANOVA table as
as it is. Now our source of variation के कारणले हो between the rows ले गर्दा between the columns ले गर्दा error भयो total गर्दाखेरि अब degree of freedom between the rows को लागि हामीले m-1 गर्थ्यौं and we have there 3 थियो number of rows m को value 3 थियो 3 - 1 is 2 अनि columns मा 4 थियो त्यसकारणले 4 - 1 is 3 अब total हाम्रो 12 थियो त्यसकारण degree of freedom भनेको 12 - 1 is 11 अब sum up गर्दाखेरि error भनेको 11 - 3 - 3 is equal to 6 त्यसपछि अब SS टेबल हेर्दाखेरि हाम्रो SSR भनेको 32 आयो SSC भनेको 42 आयो SSE भनेको 136 आयो and the total is 210 अब MS निकाल्दाखेरि SS को भ्यालु डिभाइडेड बाइ डिग्री अफ फ्रिडम गर्छौं जसमा कि MSR is equal to SSR by degree of freedom 2 that is 32 by 2 is 16 अनि MSC is equal to SSC by degree of freedom of column is equal to 42 by 3 is equal to 14 and MSE is equal to SSE by degree of freedom of 2 that is 136 by 6 is 22.67 so MS table पनि column पनि fulfill भयो त्यसपछि finally अब F cal निकाल्नका लागि अब rows को लागि FR is equal to अब हामीले के निकाल्नु पर्यो MSR by MSE error ले डिभाइड गर्नु पर्यो हैन rows को MS भ्यालु लाई चाहिँ error को MS भ्यालु सबट्र्याक्ट डिभाइड गर्दाखेरि 16 divided by 22.67 जुन चाहिँ 0.71 आको छ त्यसै गरी FC को भ्यालु चाहिँ 14 भनेको MSC भयो 14 divided by 20.67 is 0.62 अब यसलाई हामीले टेबलमा हेर्ने हो भने अब टेबलको लागि हामीले के गर्नु पर्यो 0.05 5% level of significance मा m-1 अब रो को लागि हो भने देखि m-1 अनि त्यसपछि कमा m-1 टाइम्स n-1 अब यहाँ के छ m-1 को भ्यालु 2 छ n-1 को भ्यालु 3 छ सो m-1 into n-1 जहिले पनि 6 2 into 3 is equal to 6 हुने भयो भने हामीले पहिला सुरु बिट्विन द रोज को लागि FR हेर्ने हो भने देखि 2 6 मा हेर्नु पर्यो 0.05 F 0.05 to 6 मा हेर्नु पर्यो र FC को लागि 3 6 मा हेर्नु पर्यो because degree of freedom is 3 given and n-1 is 6 so let's check 2 6 र 3 6 मा चाहिँ F को भ्यालु चाहिँ कति छ 0.05 level of significance मा है त 2 6 मा हाम्रो यतापट्टि हेर्यो भने देखि let's see okay 2 and 6 comes down so it is 5.1 for 1 is given 5.14 and त्यसपछि 3 6 भनेको चाहिँ 3 आयो यहाँ 3 6 भनेको 4.76 है त अब यो 5.14 र 4.76 now let's see 5.14 4.76 okay we have got 0.0526 5.15 and F 0.0536 4.76 अब त्यसपछि हामीले हेर्न सक्छौं what will be our decision त अब F calculated value F table को भ्यालुबाट what can be our decision मा चाहिँ हामीले के गर्यो since both FR र FC को भ्यालु obtained by calculation is less than F tab we can accept both HR0 and HC0 भनेपछि हामीले चाहिँ हाम्रो दुईटा हाइपोथेसिस चाहिँ हामीले एक्सेप्ट गर्न सक्छौं जसमा चाहिँ हामीले फर्स्ट हाइपोथेसिस मा के भनेको थियो भन्दाखेरि सेल्स लाई वेदरले सिजनल चेन्जले गर्दा सेल्समा डिफरेन्ट गर्दैन भनेको थियो र अर्कोमा चाहिँ सेल्सम्यानले पनि जुन सेल्सम्यानमा पनि सेल्समा डिफर गर्दैन भनेको सो वी एक्सेप्ट बोथ अफ देम एन्ड दैट इज व्हाट वी से दैट देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बाय द सेल on the cells by the season or by the salesman so that is what you get in conclusion so this is a simple way to do a two-way classification I hope that can be much more helpful to you in same way you can solve other problems as well just I guess a shortcut method would be more preferable and easier for examination point of view as well I hope that was helpful Thank